संसार सत्य हो कि भ्रम हो त जान्नका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 73 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ। यस्तो आनन्द भगवान नै भएकाले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ। अरू कुनै उपाय छैन। भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ? केवल एउटा उपाय छ, भगवानलाई जानेर, जान्न साथ भगवान मिल्नुहुन्छ। अरू कुनै उपाय छैन। भगवानलाई नजानिकन हामी भगवानलाई प्राप्त गर्न सक्दैनौँ। त्यसैले हामी भगवानलाई जान्नको निम्ति वेद शास्त्रमा गयौँ। वेद शास्त्रले बताए कि भगवानलाई जान्नको निम्ति जुन दिव्य इन्द्रिय मन बुद्धिद्वारा नै सम्भव छ त्यो हामीसँग छैन। हामीसँग माइक इन्द्रिय मन बुद्धि छन्, विजातीय हुन्। भगवान दिव्य हुनुहुन्छ, हाम्रा इन्द्रिय मन बुद्धि माइक हुन्, त्यसैले विजातीय हुन्। हामी माइक इन्द्रिय मन बुद्धिद्वारा दिव्य भगवानलाई जान्न सक्दैनौँ। कसरी जान्न सकिन्छ फेरि? केवल एउटा उपाय छ, भगवानको कृपाद्वारा। जसमाथि भगवानले कृपा गर्नुहुन्छ त्यही जीवले नै भगवानलाई जान्न सक्छ। र भगवानको कृपा प्राप्त गर्नको निम्ति उहाँको एउटा शर्त छ, जसले त्यो शर्तलाई पुरा गर्छ उसमाथि भगवानले कृपा गरिदिनुहुन्छ। र त्यो शर्तको नाम हो भगवत शरणागति। अर्थात् सर्वप्रथम भगवानको शरणमा जानु छ। शरणमा जाना साथ भगवानले हामीमाथि कृपा गर्नुहुन्छ। तर शरणमा त मनले जानु छ, किनकि मन नै बन्धन र मोक्षको कारण हो। मन नै ईश्वरीय जगतमा कर्ता हो। मनले गरेकोलाई नै कर्म मानिन्छ। त्यसैले मनले भगवानको शरणमा जानु छ। तर हाम्रो मन त संसारमा आसक्त छ। त्यसैले सर्वप्रथम संसारमा आसक्त मनलाई संसारबाट विरक्त गराउनु छ। जब संसारबाट मन विरक्त हुन्छ अनि बल्ल भगवानको शरणमा हामी पुग्न सक्छौँ मनद्वारा। त्यसैले त्यसको निम्ति संसारको स्वरूपको ज्ञान प्राप्त गर्नु छ, जसको निम्ति हामी अहिले प्रयत्न गर्दैछौँ। र त्यस क्रममा हिजो हामीले संसारको परिभाषा के हो त्यसको बारेमा बुझ्यौँ। र यही बताइयो कि जुन नित्य परिवर्तनशील हो, जुन गतिशील रहन्छ निरन्तर, त्यही संसार हो। दुईवटा परिभाषा हिजो हामीले बुझ्यौँ। एउटा हो जे परिवर्तन भइरहन्छ, परिवर्तनशील हो, त्यो संसार। र अर्को जे गतिशील हो, निरन्तर हिँडिरहन्छ, त्यो हो जगत। अब यस परिभाषा अनुसार दुई प्रकारका रायहरू व्यक्तिहरूले प्रस्तुत गरे। पहिलो राय थियो कि संसार यसरी परिवर्तनशील छ कि उत्थानतिर जाँदैछ निरन्तर। अर्को परिभाषा आयो, अर्को राय आयो कि संसार परिवर्तनशील त छ तर अवनतितर्फ गइरहेको छ निरन्तर। जो उन्नतितिर गइरहेको छ भन्ने ठान्दछन् ती हुन् भौतिकवादी। पहिले संसार अविकसित थियो, व्यक्तिहरू गुफामा बस्थे, कृषि हुँदैन थियो। बिस्तारै बिस्तारै गुफाबाट बाहिर निस्किए, कृषि कार्य गरे, भौतिकवादीहरूको मत।
अध्यात्मवादीहरूको मत पहिले संसार विकसित थियो अनि त्यसपछि अवनतितर्फ गइरह्यो। निरन्तर अवनतितर्फ हुँदै जब अत्यन्त निकृष्ट अवस्थामा पुग्छ अनि भगवानले नै फेरि माथिल्लो अवस्थामा लगेर राखिदिनुहुन्छ। त्यसको हामीले समन्वय गर्यौं र यही बुझ्यौं कि आध्यात्मिक दृष्टिले संसारको अवनति भइरहेको छ। सम्पूर्ण संसार पनि अवनतितर्फ गइरहेको छ, हाम्रो शरीर पनि अवनतितर्फ गइरहेको छ। आध्यात्मिक या मानव सभ्यता पनि अवनतितर्फ गइरहेको छ, तर त्यो सभ्यताभित्रको भौतिक विकास भने बढ्दै गइरहेको छ। त्यसैले दुवै कुरा एक प्रकारले ठिकै हो, तर जे भए तापनि हामीलाई दुवै चिज चाहिन्छ। भौतिकवाद पनि चाहिन्छ, अध्यात्मवाद पनि चाहिन्छ। हामी शरीर पनि हौ, आत्मा पनि हौ। शरीरको निम्ति भौतिकवाद चाहिन्छ, आत्माको निम्ति अध्यात्मवाद चाहिन्छ। कुनै पनि भौतिकवादीले मलाई अध्यात्मवाद चाहिँदैन भनेर च्यालेन्ज गर्न सक्दैन, किनकि ऊ अशान्त रहन्छ, अतृप्त रहन्छ, दुखी रहन्छ, जीवनको उद्देश्य नै उसलाई प्राप्त हुँदैन। कुनै पनि अध्यात्मवादीले मलाई भौतिकवाद चाहिँदैन भनेर च्यालेन्ज पनि गर्न सक्दैन, किनकि शरीर निर्वाहको निम्ति नै संसार चाहिन्छ, भौतिकवाद चाहिन्छ। त्यसैले दुवै आवश्यक हुन् र जुन संसार परिवर्तनशील हो, आध्यात्मिक दृष्टिले अवनतितर्फ नै गइरहेको छ र भौतिक हिसाबले जुन भौतिक सुख सुविधाहरू हुन् ती बढ्दै गइरहेको छ, यो हामी मान्न सक्छौँ। यस प्रकारले हामीले हिजो बुझ्यौं कि जे परिवर्तनशील हो त्यो संसार हो। यो परिभाषा हामीले बुझ्यौं र अब यो संसारको बारेमा ध्यान दिनुस्। हामी अब नयाँ विषय प्रारम्भ गर्दैछौँ, त्यसैले सावधान भएर बस्नुहोस्, सुन्नुहोस्। यो जुन संसार हो परिवर्तनशील, यसको बारेमा दुई प्रकारका अन्य रायहरू भेटिन्छन्, मतहरू भेटिन्छन्। केही व्यक्तिहरू भन्दछन् कि संसार सत्य हो भने केही व्यक्तिहरू भन्दछन् कि संसार मिथ्या हो। मिथ्या भन्नाले भ्रम। जसरी रस्सीमा सर्पको भ्रम हुन सक्छ। रस्सी मानिलिनुस् राति हामी हिँड्दैछौँ बाटोमा अँध्यारोमा, हामीले कुनै एउटा रस्सी टेढो मेढो भएर बसेको देख्यौँ, वा हामीलाई भ्रम हुन्छ कि यो रस्सी हो कि सर्प हो, रस्सी हो कि सर्प हो। सर्पै मानौँ, हामी घुमेर जान्छौँ त्यसलाई छलेर। यस प्रकारले जसरी रस्सीमा सर्पको भ्रम भयो, त्यसै गरी यो सम्पूर्ण संसार पनि भ्रम हो। यो जति पनि हामी देख्दछौँ, पर्वत, पृथ्वी, पानी, सब भ्रम। अनेक व्यक्तिहरूलाई देख्छौँ, अनेक कार्यहरू भइरहेका छन्। भ्रष्टाचार गरिरहेको छ एउटाले, एउटाले आन्दोलन गरिरहेको छ। सब भ्रम हो, सब भ्रम। यो हो अद्वैतवादको मत। अद्वैतवादीहरू जगत मिथ्या हो, जगत मिथ्या हो भनेर नारा लगाउँदै हिँड्छन्। यसको सुरुवात आदि जगतगुरु श्री शङ्कराचार्यजीले गर्नुभयो। उहाँले नै अद्वैतवादको प्रतिपादन गर्नुभएको थियो। त्यो अद्वैतवादको मत अनुसार यो जगत मिथ्या हो, हाम्रो मनको कल्पना मात्र हो, भ्रम हो, यथार्थमा छैन केही पनि। यथार्थमा जे जे हामीले देखिरहेका छौँ ती केही पनि छैनन्, किनकि सब भ्रम हुन्। यो अद्वैतवादको मत। भने अन्य जगतगुरुहरू जो हुनुभयो, जगतगुरु श्री निम्बार्काचार्यजी, जगतगुरु श्री रामानुजाचार्यजी, जगतगुरु श्री माधवाचार्यजी, उहाँहरूले बताउनु भयो कि यो जगत या संसार भ्रम होइन, यथार्थ हो, वास्तविकता हो, सत्य हो। किनकि यदि कल्पना मात्रै भएको भए सबैलाई अलग अलग प्रतीत हुन्थ्यो। किनकि मैले गरेको कल्पना र अर्को व्यक्तिले गरेको कल्पना त अलग अलग हुन सक्छ। मैले कुनै वस्तुको कल्पना गरेँ, यो रुख रहेछ, किनकि भ्रमको अर्थ हो कि मेरो कल्पना हो।
भने अर्को व्यक्तिले गरेको कल्पना त मेरो भन्दा भिन्न हुनुपर्ने, तर उसले पनि के देख्छ? रुख नै देख्छ त्यसलाई। अर्को व्यक्तिले पनि त्यसलाई रुख नै देख्छ, हाँगा बिगा देख्छ, पातहरू देख्छ। मैले पनि हरियो देख्छु, अर्कोले पनि हरियो देख्छ, अर्कोले पनि हरियो देख्छ। अनादिकालदेखि जे रुख शब्दको परिभाषा हो त्यही परिभाषा अनुसारकै रुख सबैले देखिरहेका छन्। एउटाले त्यसलाई घोडा देख्नुपर्ने, अर्कोले त्यसलाई भूत देख्नुपर्ने, अर्कोले त्यसलाई माछा देख्नुपर्ने, अर्कोले त्यो रुखलाई सुन देख्नुपर्ने। यदि सबैको कल्पना अलग अलग हो, सबैले केवल कल्पना गरेका हुन्, भ्रम मात्र हो भने त यस प्रकारले सबैलाई अलग अलग अनुभूति हुनुपर्ने, तर यस्तो अलग अलग अनुभूति त देखिँदैन। त्यसैले अन्य जगत गुरुहरूले बताउनु भयो कि संसार सत्य हो, यथार्थ हो, कुनै भ्रम होइन, इल्युजन होइन। र विदेशी फिलोसफरहरूको मत पनि अलग अलग देखिन्छ। कयौं फिलोसफरहरूले यो संसारलाई मनको कल्पना मान्दछन् भने कयौं फिलोसफरहरूले यथार्थ मान्दछन्, सत्य मान्दछन्। त्यसैले दुईवटा स्पष्ट मतहरू छन् संसारको बारेमा। यो संसार सत्य हो भन्ने एउटा मत र यो संसार मिथ्या हो, हाम्रो कल्पना मात्रै हो भन्ने दोस्रो मत। अब यी दुईवटा मतहरू जुन हाम्रो अगाडि छन्, यी मध्ये कुन सही कुन गलत हो त? अब आउनुहोस् यसको समन्वय गरौँ। हेर्नुहोस्, वास्तविकता के हो भने यो संसार सत्य पनि छ र यो संसार मिथ्या पनि हो। ध्यान दिनुहोस्, दुवै सत्य हो। संसार सत्य पनि हो र संसार मिथ्या पनि हो, तर मिथ्या मतलब अद्वैतीहरूले भने जस्तो मिथ्या होइन। कस्तो मिथ्या हो त, कस्तो भ्रम हो त? यसको बारेमा बुझ्नको निम्ति दुई प्रकारका संसार हुन्छन्, यसलाई बुझ्न जरुरी छ। के हुन् दुई प्रकारका संसार? पहिलो प्रकार हो बाहिरी संसार र दोस्रो संसार हो यो भित्री संसार। बाहिरी संसार भन्नाले जे जति हामी देख्दछौँ या जे हामीले देखेका छैनौँ, देख्न सक्दैनौँ अहिले वर्तमानमा, ती सबै बाहिरी संसार हुन्। भित्री संसार भन्नाले जस्तै हामी सपना देख्छौँ, त्यो सपना के हो? भित्री संसार हो। सपनामा जे हामी देख्छौँ त्यति बेला हामीलाई लाग्छ कि यो सत्य हो, यथार्थ हो। हामी रुन्छौँ, चिच्याउँछौँ, तडपिन्छौँ, अनेक प्रकारका कामहरू गर्छौँ, उड्छौँ। जे यहाँ गर्न सक्दैनौँ ती पनि गर्छौँ हामी सपनामा। त्यो सबै के हो? भित्री संसार हो, हाम्रो मनको कल्पना मात्रै हो। र त्यो भित्री संसार एउटा हुन्छ र एउटा हुन्छ बाहिरी संसार, पञ्चमहाभूतले बनेको संसार। र यो बाहिरी संसार के हो? सत्य हो। अनि भित्री संसार के हो? मिथ्या हो। अब बुझ्नुस्, शास्त्रमा संसारको बारेमा दुवै प्रकारका वक्तव्यहरू छन्। कहीं बताइएको छ संसार सत्य हो, सत्यम भूतमयम जगत, महाभारतमा बताइयो संसार सत्य हो। भने कहीं बताइएको छ कि संसार मिथ्या हो। यदिदं मनसा वाचा चक्षुर्भ्यां श्रवणादिभिः नश्वरं गृह्यमाणं च विद्धि माया मनोमयम। भागवत 11:7-7। अर्थात यो जुन संसार हो यो असत्य हो। दुवै प्रकारका स्टेटमेन्ट आयो नि, सत्य हो भन्ने पनि आयो, मिथ्या हो भन्ने पनि आयो। सत्य हो भन्नाले बाहिरी संसार यो जुन पञ्चमहाभूतले बनेको हो त्यो सत्य हो, अनि मिथ्या भन्नाले जुन हाम्रो मनको कल्पना हो त्यो चाहिँ मिथ्या हो। हेर्नुहोस्, वास्तवमा अब तर्कद्वारा पनि बुझौँ कि यो जुन बाहिरी संसार हो यो मिथ्या हुन सक्दैन। किन हुन सक्दैन? तर्कद्वारा बुझ्नुस्। यो संसार कसरी बनेको हो? सत्य भगवानले बनाउनु भएको। भगवान सत्य हुनुहुन्छ, त्यसैले सत्य भगवानले बनाउनु भएको संसार मिथ्या हुन सक्दैन। केही बेरमा हामी यसको विस्तृत चर्चा गरौँला। अहिले यति बुझ्नुस्,
कि सत्य भगवानद्वारा बनेको यो कार्य, जगत रूपी कार्य कल्पना हुन सक्दैन, असत्य हुन सक्दैन। त्यसैले भागवतमा नै बताइएको छ, सतइदमुत्थितं सदिति चेन्ननु तर्कहतं भागवत 10:87। अर्थात सत भगवानद्वारा बनेको यो संसार मिथ्या हुन सक्दैन। त्यसै गरी यद्यपि यो कुरा चाहिँ बुझ्न जरुरी छ कि भगवान समान सत्य चाहिँ हुँदैन। जस्तै दृष्टान्त बुझ्नुस्, दृष्टान्तद्वारा माटोले बनेको घैटो सत्य हो, यथार्थमा छ, वास्तविकतामा देखिन्छ, त्यो कुनै कल्पना होइन। तर माटो समान सत्य हुँदैन, त्यो घैटो फुट्छ र माटोमा मिसिन्छ। त्यसै गरी भगवानले बनाउनु भएको यो संसार सत्य हो, यथार्थमा छ, तर भगवान समान सत्य हुँदैन, एक दिन यसको प्रलय हुन्छ। तर हो के सत्य। सत्याद् भूतानि जातानि स्थावराणि चराणि च, महाभारत। सत्य हो यो पञ्चमहाभूतले बनेको संसार। अब यो त बुझ्यौं कि संसार किन सत्य हो भन्ने। अब संसार, यो जुन भित्री संसार हो, यो किन मिथ्या हो त? बाहिरी संसार सत्य किन हो, त्यसको कारण हामीले बुझ्यौं। सत्य भगवानद्वारा बनेको हुनाले, सत्य भगवानले बनाउनु भएको हुनाले यो जुन बाहिरी जगत हो, बाहिरी संसार, यो सत्य हो। र भित्री संसार मिथ्या किन हो? भित्री संसार मिथ्या यसकारण हो किनकि भित्री संसार हाम्रो मनको कल्पना हो। त्यसैले भित्री संसार के हो? मिथ्या हो। र यति मात्रै होइन, ध्यान दिनुस्, अर्को एउटा सूक्ष्म कुरा बताउन जाँदैछु। भित्री संसार मिथ्या हो, बाहिरी संसार सत्य हो, यो त हामीले बुझ्यौं। र बाहिरी संसारको बारेमा जुन हाम्रो अनुभव हुन्छ एउटा, त्यो अनुभव पनि मिथ्या हो। अर्को सूक्ष्म कुरा बुझ्नुस्, बाहिरी संसारको बारेमा जुन हाम्रो अनुभव हो, त्यो अनुभव पनि मिथ्या हो। किन मिथ्या हो? किनकि बाहिरी संसारको हाम्रो अनुभव हाम्रो भावनामा आधारित हुन्छ, र हाम्रो भावना के हो? भित्री संसार हो। भित्री संसारबाट बनेको भावनाद्वारा अनुभवमा आएको बाहिरी संसार पनि मिथ्या नै हो। दृष्टान्तद्वारा बुझ्नुस्, मान लिनुस् एउटा सुन्दर स्त्री छ। अब ऊ जे छ यथार्थमा छ, सत्य हो, जे हो त्यो हो। अब उसको अनुभव सबैको निम्ति अलग अलग हुन सक्छ। जस्तै उसको पतिको निम्ति ऊ सुखदायी हुन्छ। तर अब यो दृष्टान्त कतिपयलाई खट्किन सक्छ, तर बुझ्नको निम्ति मात्रै हो। उसको सौताको निम्ति त्यही स्त्री दुःखदायी हुन्छ। त्यसै गरी एउटा पुरुष जो सुन्दर स्त्री प्रति आसक्त हुन्छ, उसको निम्ति त्यो स्त्री मोहको स्वरूप हुन्छ, मोह प्रदान गर्ने वाली हुन्छ। भने अर्को चौथो व्यक्ति जो यो सब चीजमा पर्दैन, उसको निम्ति त्यो स्त्री न त सुखदायी हो, न त दुःखदायी हो, न त मोह दिनेवाला नै हो। त्यसैले स्त्री त एउटै हो, जे हो त्यही हो। तर व्यक्तिहरूको आफ्नो आफ्नो भावना अनुसार त्यो स्त्रीलाई अलग अलग अनुभव गर्छन्। एउटाले सुखदायी अनुभव गर्यो, अर्कोले दुःखदायी अनुभव गरी, अर्कोले मोहदायक अनुभव गर्यो, अर्कोले केही पनि अनुभव गरेन यो तीनैवटा मध्ये। त्यसैले त्यो स्त्रीको जुन अनुभव हो, बाहिरी संसारको जुन अनुभव हो, सबैले आफ्नो आफ्नो भावना अनुसार न त गरे हुन्, र त्यो भावना सबैको भित्री संसारले बनेको हुनाले उनीहरू सबैको त्यो स्त्रीको अनुभव जुन हो त्यो पनि मिथ्या हो। त्यसैले बाहिरी संसार हुन्छ एउटा, त्यो सत्य हो। भित्री संसार हुन्छ अर्को, त्यो मिथ्या हो। र यो जुन बाहिरी संसार हो, त्यसलाई जुन हामीले आफ्नो भावना अनुसार अनुभव गर्दछौं, त्यो भावना पनि भित्री संसारले बनेको हुनाले त्यो बाहिरी संसारको हाम्रो अनुभव पनि के हो? मिथ्या हो। निष्कर्षमा यति नै बुझ्नुस् कि बाहिरी संसार सत्य हो, भित्री संसार मिथ्या हो।
अब अद्वैतीहरूलाई अझै स्पष्ट पारो कि बाहिरी संसार किन सत्य हो भनेर। संक्षिप्तमा त अघि नै बताइयो नै, तर अलिकति यसलाई डिटेलमा चर्चा गर्न जरुरी छ, किनकि व्यक्तिहरू अझै पनि कयौं व्यक्तिहरू जब केही आर्टिकलहरू लेख्छन् ग्रन्थहरूको बारेमा, कहीँ न कहीँ लेखिदिन्छन् संसार इल्युजन हो, मिथ्या हो। त्यसैले बुझ्न बुझाउन जरुरी छ। अद्वैतीहरूलाई सोधौँ, तपाईँ त केवल एउटा ब्रह्म मान्नुहुन्छ नि, ब्रह्म बाहेक त केही पनि छैन भन्नुहुन्छ। हो, ब्रह्म बाहेक केही पनि छैन। यसको मतलब यो जुन सृष्टि हो यो भगवान नै सृष्टि बन्नु भएको होइन र? हो, शास्त्र पनि भन्दछ, परिणामात ब्रह्मसूत्र नै बनाइदिनु भयो वेदव्यासजीले, ब्रह्मसूत्र 1:4-27। यसको अर्थ हो भगवान नै संसार बन्नु भएको। यो अद्वैतीहरूको मत हो। र ठिकै छ, भगवानले मायाद्वारा संसार बनाउनु भएको हो। यदि यो कसैले मान्दछ भने पनि माया के हो? भगवानकै शक्ति हो। मायाम तु प्रकृतिम विद्यान माइनम तु महेश्वरम, श्वेताश्वतरोपनिषद 4:10। भगवानकै शक्ति हो माया, र माया भ्रम होइन, किनकि भगवानको शक्ति हो, त्यसैले सत्य हो। तीनवटा तत्त्व नित्य रहन्छन्, हामीले चर्चा गरेका थियौँ नि, एउटा ब्रह्म, एउटा जीव, एउटा माया। त्यसैले माया भ्रम त होइन, सत्य हो। र भगवानले जब सृष्टि गर्नुहुन्छ त्यति बेला माया गौण उपादान कारण हो भने भगवान प्रमुख उपादान कारण हुनुहुन्छ। उपादान कारण भन्नाले एउटा कुमालेले जब घैटो बनाउँछ, केले बनाउँछ? घैटो माटोले बनाउँछ। त्यो माटो के हो? उपादान कारण हो। त्यसै गरी भगवानले जब सृष्टि गर्नुहुन्छ, माया उपादान कारण त हो, तर गौण उपादान कारण, प्रमुख उपादान कारण भगवान स्वयं हुनुहुन्छ। वेदले नै बताएको छ, तत् सृष्ट्वा तदेवानुप्राविशत्, तैत्तिरीयोपनिषद 2:6। अर्थात् भगवानले जब सृष्टि गर्नुभयो वहाँ त्यो सृष्टिमा प्रविष्ट हुनुभयो, व्यापक हुनुभयो, परमाणु परमाणुमा। यस प्रकारले सृष्टि बन्यो। यसको मतलब जुन यो बाहिरी संसार हो, यो बाहिरी संसार कसरी बन्यो? भगवान मुख्य उपादान कारण अनि माया गौण उपादान कारण। दुवै सत्य हुन्, माया पनि भगवान पनि। सत्य उपादान कारणबाट बनेको यो जगत असत्य हुन सक्दैन, कल्पना मात्र हुन सक्दैन। त्यसैले यथार्थमा नै हो। जसले कल्पना, भ्रम, मिथ्या भन्दछन् उनीहरूले कान खोलेर सुनुन् कि शङ्कराचार्यजीकै सम्प्रदायमा अनेकौं विद्वानहरू हुनुभएको छ जसले यो अद्वैतवादको सिद्धान्तलाई खण्डन गर्नुभयो र भन्नुभयो कि संसार मिथ्या हुन सक्दैन। यो जुन बाहिरी संसार हो यो सत्य हो, कल्पना मात्रै हुन सक्दैन, किनकि कल्पना मात्रै भएको भए सबलाई अलग अलग अनुभव हुनुपर्ने हो जुन देखिँदैन। र अब अर्को तर्क पनि हामी राख्न सक्छौँ कि संसार त तपाईँ भ्रम भन्दै हुनुहुन्छ। जब ब्रह्म ज्ञान प्राप्त हुन्छ त्यो भ्रम त मेटिन्छ नि, होइन र? किनकि भ्रम नमेटिकन ब्रह्म ज्ञान त प्राप्त हुन सक्दैन। जब भ्रम मेटिन्छ ब्रह्म ज्ञान प्राप्त गर्दा, त्यसपछि के हुन्छ? यो संसार सबै लुप्त हुन्छ र? जुन दण्ड कमण्डलु धारण गर्नुहुन्छ त्यो दण्ड हराउँछ, कमण्डलु हराउँछ, शरीर हराउँछ र ब्रह्मज्ञानीको हराउँदैन, सबै रहन्छ। त्यो ब्रह्मज्ञानीले देख्छ पनि, अनुभव पनि गर्छ कि कमण्डलु छ, दण्ड छ, शरीर छ। यदि भ्रम भएको भए यो किन रह्यो त अहिलेसम्म ब्रह्मज्ञान प्राप्त गरिसकेपछि? किनकि अब त भ्रम छैन, अब ज्ञानीहरूसँग विचारा उत्तर नै छैन। त्यसै गरी ज्ञानीजी महाराज, यदि यो संसार भ्रम हो भने यो संसारको अन्न पानी किन ग्रहण गर्नुहुन्छ? भ्रम किन ग्रहण गर्नुहुन्छ? बन्द गरिदिनुस् अन्न पानी ग्रहण गर्नको निम्ति, विचारा ज्ञानीले सक्दैनन्। उनीहरूको निम्ति पनि अनिवार्य छ भोजन इत्यादि प्राप्त गर्नको निम्ति। त्यसैले निष्कर्ष के हो भने संसार जुन बाहिरी हो त्यो मिथ्या होइन। ज्ञानीहरूले भनेका अनुसार, उनीहरूले भने जस्तै, अद्वैतीहरूले भने जस्तै त्यो यथार्थ हो, सत्य हो। भगवान समान सत्य छैन, ठिक छ, हामी मान्दछौँ, किनकि भगवान नित्य रहनुहुन्छ, यो संसार एक दिन प्रलय हुन्छ यसको। तर
हो के यथार्थ हो, सत्य हो, वास्तविकता हो, फ्याक्ट हो, भ्रम होइन, कल्पना होइन। र जुन भ्रम हो त्यो भित्री संसार, हाम्रो मनको कल्पनाहरू, चाहनाहरू, वासनाहरू जुन हुन्छन् हरेक जीवको आफ्नो आफ्नो, ती सबै के हुन्? मिथ्या हुन्, भ्रम हुन्। त्यसैले दुई प्रकारका संसार हुन्छन्। एउटा त बाहिरी संसार, स्थूल जगत, पञ्चमहाभूतले बनेको जगत जुन सत्य हो। अर्को हुन्छ भित्री जगत, वासनात्मक संसार, काल्पनिक संसार, मनोकल्पित संसार, त्यो के हो? मिथ्या हो। यी दुईटा संसार हुन्छन्, बाहिरी सत्य संसार, भित्री मिथ्या संसार। र यी दुईटा मध्ये कसबाट मनलाई विरक्त गराउनु छ त? किनकि संसारको स्वरूपको हामी चर्चा किन गर्दैछौँ? मनलाई विरक्त गराउनको निम्ति हो नि। मन हाम्रो संसारमा आसक्त छ र मनलाई भगवानको शरणमा पुर्याउनु छ। त्यसैले सर्वप्रथम संसारको स्वरूपको ज्ञानबाट मनलाई संसारबाट विरक्त गराउनु छ। त्यसैले त हामी संसारको स्वरूपको चर्चा गर्दैछौँ। त्यसैले दुई प्रकारका संसार हामीले बुझ्यौँ, एउटा बाहिरी सत्य संसार, अर्को भित्री मिथ्या संसार। यी दुईटा मध्ये कुन संसारबाट मनलाई विरक्त गराउनु छ, अब हामी यसको बारेमा चर्चा गर्नेछौँ, तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की जय।